तपाईँले जस्तै उमेरमा होइन त्यो बेलाको उमेरमा गीत गाएरै आमालाई ल्याउनु भयो कि के थियो हजुर गीत गाएर आमालाई मैले माग्यो बिहे गरेर एकदम हितबार पुर गरेर ल्याएको म यता फर्स्ट काम गर्दैन म अर्को छालेर डाँडेर त अब म इन्डियामा 10 वर्ष पनि घुम्यो 10 वर्ष घरमा चिठी पत्र केही नगर गर्ने एकदम हारागार जस्तो गरेर बस्यो मेरो बाबुआमाले के भन्दै गरेछ भने मेरो छोरा अब म मर्ने बेलामा नबेन रहेछ अब मेरो किरा काठ कसले गर्ने 10 वर्ष भए पनि अब चिठी खबर आएन अनि म अनपढ थियो तपाईँको चिठी अब आफूले लेख्न आउँदैन अनि फेरि आफ्नो जेबमा पैसै छैन अनि घरमा यति बेला आउँछ उति बेला आउँछ भनेर चिठी पठाउनु पनि अलिकति मिलेन अनि पाकेट खाले भएपछि चिठी खबर गर्ने अलिकति म इन्डिया पहिले यहाँबाट दुःख कुरो कहाँ भन्दै मेरो दिनभरि पनि गाउन काहीँ सक्दैन अनि पहिले म भुटान गयो फिन्जिलो भुटानबाट उहाँ चाहिँ ओङ्दी भुटान भन्नेतिर भयो त्यहाँबाट त्यता बसेर फेरि चार वर्ष बसेर त्यहाँबाट फेरि साथी मिलेर फेरि उँडो त्यता हिमाचल प्रदेश गयो हिमाचल प्रदेश जम्मू कश्मीर भन्नेतिर अनि त्यहाँनिर पनि बस्यो अनि अनि काम गऱ्यो एकदम ठोक्कर पाउनसम्म नपाउनसम्म मैले दुःख पनि गर्यो सुख पनि गर्यो अनि त्यति गर्दा गर्दा अन्त घरमा मैले सबभन्दा के देख्यो भनेदेखि म यसो चौकीदार भन्थ्यो ऊ बेला अहिले त सिक्रेटी भन्दैछ ऊ बेला चौकीदार काम गर्थ्यो अनि यसो गरेर अब रातभरि जाग्नुपर्ने अब ड्युटी गर्नुपर्ने अब कोही साउहरू फेरि राति चिउ गर्न आउँछ नि यो केटा सुतेको रहेछ कि जाम रहेछ भनेर अन्त सिआइडीमा आउँथ्यो अन्त रातभरि नसोध गर्ने ड्युटी गर्थ्यो अनि त्यहाँबाट गर्थ्यो अन्त एक दिन यसो गरेर अब यस्तै गरेर निन्दै पनि फेरि अन्त मेरो आमा त यहाँ बिमार भएछ के बिमार हुँदाखेरि अब बिमार मान्छे त्यस्तो मेरो छोरा भेट्दैन होला अब के होला कसो होला म मऱ्यो भनेर सोझ्यो होला अनि म यसरी सुत्दाखेरि आमा त त्यहीँ एकदम सक्कली त्यहीँ छेउमै आएर मेरो नाम चाहिँ पस भन्छ पस भन्छ अहिले चाहिँ लेख्छ त्यो पसङ भन्छ अनि पस म मन ब्रह्मको नाउन रहेछ मेरो सात धर दुध पिरो म मेन ब्रह्मको नाउन रहेछ भनेर त्यही छेउमै आएर भनिदियो निन्द्रमा भनिदिएपछि त मेरो मनमा के भयो मेरो आमा त मरे कि अरे अब मरेर पनि त्यसको साथ यसो उसो मलाई गिटगिट भएर त्यहीँ मेरो छेउमा आएर त्यस्तो भने कि अरे भनेर म चाहिँ त्यहाँबाट गएर एउटा वैष्णव माताको मन्दिर थियो हिन्दूहरूले मान्ने हिन्दू अब देउता देउती हो अनि मान्ने त्यही मन्दिरमा गएर भगवान् मेरो आमा भेटोस् म चाहिँ घर पुगोस् भगवान् मेरो आमा भेटोस् आमा बाउ भेटोस् त्यहाँ म के गर्नु पाउँछ भनेर अनि जेमा पैसा खर्च थिइनँ अनि त्यहाँबाट के गर्यो भनेदेखि त्यहाँबाट त्यो मन्दिरमा डोग्यो डोगेपछि त्यहाँबाट मलाई ठ्याक्कै 3-4 दिनको भित्र अन्त एउटा चिया बेच यस्तो चौकमा चिया बेच्ने 24 घन्टे खुल्ला हुँदो रहेछ त्यही चियाको पसल पल्लोपट्टि अस्पताल रहेछ त्यो अस्पतालमा अब बिमारहरूले अनि चिसो तातो पानी यसो सो दिनको लागि यो गभर्मेन्ट भन्यो त्यो दोकान चाहिँ 24 घन्टे खुल्ला अरूर त्यस्तो रहेछ अन्त त्यसमा म त्यहाँ चिया खान गएको त त्यहाँबाट मलाई के भन्यो भने त्यही होटलको चिया बेच्ने साउले के भन्यो भने है गोर्खा तुम नेपाली चिया आएर हिँड्दा क्यौ यसै मजबुत चिया यसै क्यौ नोकरी गर्दा रातभरि नींद खराब गरी जाग गरे क्यौँ यसै ड्युटी गर्दै भन्छ मलाई अनि मैले मलाई सोध्यो अब मेरो अब नि नेपालको चाहिँ इज्जत खाने अब तेरो काठमाडौँ त बहुत अच्छा सुन्दर आए रात दिन खुब सुन्दर आए भन्छ त्यही भएर मैले चाहिँ आफ्नो राज आफ्नो नेपालको चाहिँ इज्जत खान भनेर नै लालाजी हाम्रो मा बाप पैसा चोरीको ज्याए मा बाप खुब आध्यात्मिक था पैसावाला था फेरि ऊ मा बापको पैसा चोरी गरी आयो इन्डी सेयर गर्न लगायो हाम्रो टुर गर्ने लगायो इन्डी सेयर गर्न लगायो टुर गर्न घुम्नेको लगायो त पैसा खतम हो गयो मुख्यो पैसा खतम हो गयो पर हामी इधर मजबुत छ यसै काम गर्नु पर्यो यी हिन्दी चाहिँ तपाईँले त्यहीँ पुगेर सिक्नु होइन होइन त्यहीँ अब 5-6 साल बस्दा त सिकिहाल्छन् अब त्यही बेलामा कहिले पनि भएको थियो म 5 वर्ष जस्तो भएको थियो घर छोडेर अनि त्यहाँबाट त्यसो भन्यो त्यसो भन्दाखेरि त भयो
तेरे मा बस अब तक जिन्दा है जी मरा है पन्त फिर बन्द हेर द मन पनि दुख्यो अनि अब मन पनि दुख्यो अनि त लाला जी जिन्दै है जिन्दा है भन्यो अनि जिन्दै भन्दै हेर द हाम्रो बच्चे दुई दिन बाद भेट्छ साला हाम्रो कितना पीर पर जाता है कितना मन दुख हो जाता है दिल दुख हो जाता है तू ऐसे सात पांच वर्ष इधर बाहर बैठ गए तुम माँ बाप कितना रोता होगा कितना चिल्लाता होगा चिट्ठी पत्र भेजती नहीं भानी लाला जी नहीं भेजता अब पैसे आए नहीं कैसे चिट्ठी पत्र भेजना पैसे आए नहीं बंदी अच्छा क्या करते तेरा पैसा बंदी फिर हाँ करे रहो बंद लिखे हमारा पैसा था खाने में चल जाते पीने में चल जाते जैसे फिल्म कोई भी हफ्ता हफ्ता में एक एक हफ्ता में फिल्म देखने जाता है अब वो पैसा खाने पीने में अब कोठक बाल देने पड़ता है हम ऐसे ऐसे इसीलिए हम तो पैसा जमा करने नहीं सका लाले जी बने था तू मैं एक बात बोलेगा तुम मानेगा नहीं बंद फिर मोला अगर मेरे वाले बने मानेगा अब बिगाड़ देना ना भन्नी मेरे मन में कूड़ा को आंट पोसी बिगाड़ देना ना भन्नी कूड़ा को आंट पोसी अगर मेरे वाले मानेगा लाले जी माने सुपेरे कितना बजे छुट्टी हो जाता है बंदा छः बजे बंदे पियें इधर हमारा होटल पर आना हमारा फसल पर आना हम तुमको खाना पीना फ्री देगा हमारे कोठ में रख देगा इधर हमको शाम सुपेरे थोड़ा काम की मदद करो बंद सा तुम्हारा ड्यूटी पे मत छोड़ो उधर ड्यूटी पे करो इधर थोड़ा हमको शाम सुपेरे इधर थोड़ा इधर काम को सकबल करो बंद दिन खेल तक खाने पीने फ्री देगा तुमको कोठो बारे नहीं लेगा बंदियो अंत बने तो ठीक है लाल जी बंद हाँ मेरे मुंह में मान जा तू आदमी के कुत्ता का आदमी बना देगा कुत्ता के आत्मा आदमी बना देगा बंद सब गांठ मोला जा कुकुर ने मुझे बनाओ तो बंदियो बंद हेर्दा मेरो मन त कस्तो यो ले कस्तो कुरो गरे फेरि मलाई कुत्ताले पनि मान्छे किन बनाउँछ होला भन्छ अनि त्यहाँबाट त्यही बिहान उठेर अन्त त्यहाँबाट त्यसकै पसलमा आयो अन्त दुई अन्डा अमलेट बनाइदियो अनि त्यहाँबाट त्यो खाजा खायो अन्त कप धुनु पनि राख्यो म त्यो बाटनमा कप फोर कप धुनुमा राख्यो अन्त कप धुयो दुई तिन दिन त कप धुयो धुँदाखेरि त त्यहाँबाट त त्यसको त्यो लालाको साउजीको ससरले एउटा साइकल ल्यायो अन्त गर्छ तुम साइकल चलाने जहाँ छाइ नै भन्थ्यो फेरि अन्त मजाले चलाउँथ्यो मैले साइकल आत्ताई बाबुजी हाम्रो जहाँ छाइ साइकल चलाने आत्ताई भन्यो लो चला के देखो एक बार उधर गांधी चौक पूरा घूम के घुड़ के आओ भन्छ साइकल को कान में चप्पाई समझदार बैठ पे घोड़े चढ़े चौक इंदिर गांधी चौक रहे महात्मा गांधी चौक रहे मूर्ति के ये एक खेप तीन खेप फन गए अंत ठक्के पसल में बहुत जंगल गोरखा भर मैं दब मारे कान कुंभ अनि भन्दाखेरि त त्यहाँबाट म तातै साइकल लिएर त्यहाँबाट कोही बेला अन्डा लिन जाने कोही बेला ऊ आरोग्य मिलमा त्यो बुसारी के यसरी खाँदै चुल्लो झलाउने त्यो लिन जाने कोही बेला सो एकदम ठुल्ठुलो पसलमा त्यो होटलको सामान लिन जाने त्यहाँबाट म त कप सप दुनी छोडेर र साइकलमा हावासरी कुदे कुदेँ त्यो पछाडि चाहिँ तपाईँ राख्दै त्यहाँबाट पछि चाहिँ त्यहाँबाट पछि चाहिँ त्यसकै घरमा बसेर त्यस्तै एक वर्षपछि आशाजी त्यसले ठ्याक्कै फेरि हातमा तानेर मेरो ऊ चौकीदार गयो पैसा ठ्याक्कै माथि ब्याङ्कमै मेरो नाममा खाट खोल्यो र जम्मा त्यति त्यसले मलाई एकदम दय गर्यो अनि त्यहाँबाट फुटो फुटो माथि ब्याङ्कमा पैसा जम्मा गर्दै अब जेलखानमा सम्म जस्तै या पहिले छैन भर्खर ठिक पछि आएर चाहिँ पछि आयो अनि त्यहाँबाट त्यसो गरेर त्यहाँबाट मैले त्यो बिहामा त्यही बेलामा त अब 5,000 जस्तो पैसा जम्मा भएछ अनि त्यो पैसा जम्मा हुँदाखेरि त्यहाँबाट मलाई कस्तो दशा पर्यो भने फेरि एकजना दादागिरीसँग झगडा पर्यो अनि त्यो दादागिरी त्यो आधी मालिकले त मलाई होटल छोडिदिने त्यो आफै बाल खान जाने ऊ त दुई तिन घन्टा सुतिर आउने अनि त्यो रिक्सवाला यस्तो ठेलावाट त झप भएर मेरो होटलमा त्यो पार्टी भन्नु गरेर काग त फुत्तो फुत्तो उत्तो पसल पस्ने मेरो पसल पनि नपस्ने अनि नपसेर त ए भाइ रिक्सा के गरौँ इधर हाम्रा गाग आना है जाना है क्यों इधर रिक्सा ठेला क्यों क्यों खडा गर्दा यार इधर गाको खाना पिने जाना आनाको बाटो छोड्दो भन्छ साला त गोर्ख नेपाली आगे इधर हाम्रो दमाज गर्दा है छत्तर मारिदिएको सालक भन्छ गाटो मलाई त्यो रिक्सावाला त दुई तिन दिन भयो त्यसरी सम्झाउँदा सम्झाउँदा मान्दैन अनि एक दिन त त्यो
एक जन्ते फलफुल बेच्ने ठेला ल्याट्टासम्म त मजाले हुँदा दिएको त ब्रुरुरुरुरु गएर पनि नाले यस्तो रोडको डाल रहेछ नालेतिर अर्को को फलफुल त गुम्लुङै पल्ट्यो पदरखे त त्यहाँबाट त मलाई त टेबलमा चिर छ एक सास तिनीहरूको एक सास चाहिँ टोकले यहाँ ठोयो भने चाहिँ हामी पानी पिउनै नपाउने यी केटा त अनि यसरी हाले जस्तो यसरी एकदम जुरुङ उठेर परमा यसो गर्छ अनि मेरो पाला म पनि त्यो बेला त पावर छ नि के चाहिँ घरलाई यसले भनेर अन्त टेन्सन भयो भयो त खुत्री यहाँ हान आयो हान आउँदाखेरि त च्याप्पै यहाँ मात्र हिजो त फ्याट्टै हिजोतिर यहाँ त हानेर कर्नर सर जस्तो मात्र ब्याक्ले पछाडिदेखिको त त्यहाँबाट पछाडिदेखिको त त्यहाँबाट यतिजना त्यो रस्ते बन्द गरेर बाटो बन्द गरेर यतिजना मान्छे चुप्यो अब सार बजाउँ त एक दुईजना चार गरेर गाडी त सबै बन्द हुन्छ नि तपाईँ यस्तो भयो अन्त त्यस्तो हुँदाखेरि त अन्त तिनीहरू त अब हुल उठ्यो मलाई त हुल उठ्यो अन्त त्यही रिक्सावाला त्यो ठेलावाला सबै उठ्यो त मलाई त थकी थुक हान्यो मुरीले चिलाउनु जस्तो अनि एकजनाले छोम्छ त यता हान्छ एकजनाले छोम्छ यता हान्छ एकजना कुकुरले कुकुर पाँच छोरो टोक्छ थोटो लाग्यो मलाई त अन्त त्यही अर्को ठेलामा एउटा छुरी रहेछ त्यो छुरी छ्याप्पै लिएर साला आऊ अब तुम पाँच छ मे एक आदमी तुम पाँच छ आदमी हामी यसै फ्याट मार्दै आऊ अब एक गरी आऊ साला भनेर अन्त छुरी हातमा लिएर लिएर मच्याएको त अरे गोर्खा बासले मार गर्यो भनेर त्यो हातमा छुरी खोसिन झ्याल त तिनीहरूले यहाँ थिच्दो रहेछ यहाँ नसामा यहाँ थिचेपछि त यो औँलाहरू त पवरै नहुने रहेछ नि अनि छुरी खोस्यो साला अन्त एकजना त्यही दादागिरी त्यहीँ आएको थियो त्यहाँ त फिल्मको टिकट पनि फेरि काट्ने बेलाग मार गर्ने अनि त्यस्तो एकजना चार बजारमा हुँदो रहेछ अहिले यहाँ नानीले हाम्रो जिरी डाउन हो भने जस्तै पारा त्यस्तै आयो अनि त्यति आउँदैछ त्यहाँबाट अन्त छुरी मचेर मच्याउँथ्यो त नारी खोलेर नारीको नसासा मात्र छुरी खोसेर मलाई त भक्लग हान्दिए हान्दाखेरि त आइ नै म अब यति बेलासम्म बज्ने जीव होइन दुख बिमार न दुख बिमार त लागिसक्यो अब रोग कैसो कोही कट्यो कोही अब त्यस्तो लायो अनि त्यहाँबाट फेरि त्यो प्याडमा यत्र चार मिलिटरीको पेट्रोल हुन्छ नि त्यो जस्तो धागो जस्तो त्यो बाँधेको थियो झ्याप्पै हान्यो अन्त त्यसले त केही जस्तो पनि लाएन मलाई त कुकुरले टोक्यो जस्तो पनि लाएन अनि भित्र धक्क परेन त्यो छुरी त यस्तो टुक्लुकै एकदम बेसमारे छिरि छिरो छुरी त यस्तो टुक्लुको नहोयो नदेखेर त अन्त त्यहाँबाट त मलाई त आफ्नो पक्षमा पनि छ नि कोही त अब च्यापानी दिएको यसो दिएको छ नि अनि यो गोर्खाको गल्ती नै है यही सब यिनीहरूको यिनीहरूको गल्ती है भनेर एक पैसा त्यस्तो भने एक पक्ष साले नेपाल चाहिँ आएको यता दादीखेर गर्दै भन्ने त्यहाँबाट त्यही गुन्डाले त मलाई त हातबाट छोरी खोसेर पनि झेप्पा हान्यो अनि झेप्पा हानेखेरि त मलाई त के जस्तो पनि लागेन अनि पेटी मात्र अलिकति झुस्सै चोर्ने छ अनि भित्र छिरिन त्यहाँबाट सबैले एकदम नगर भन्दै फेरि भित्र हुल्दैछ मलाई अनि भित्र खोज्यो यस्तो चुलो चाहिँ यस्तो आल्को थियो रोड चाहिँ यस्तो अलिकति गहिरो जस्तो थियो अनि माथि चढेर अन्त च्याप बनाउँदै थियो साला गोर्खा औपार छेलेको साला बन्छ त्यो आभार मान्छे त मलाई एकदम माथि चुलो भरे ताना आउँदैछ ताना आउँदाखेरि त मेरो बाल के देख्यो नि पछि त चौध कप झन् एक हट्टीको चित्र थियो नि ए त कहीँ आम सबकोतिर चलानी अनि त्यही चित्र देख्यो त्यही चित्र देखेपछि अनि त्यो आलमरामै थियो त्यही चित्र उछाएर उनीहरू कोहीले उन त सम्झाउँदो रहेछ यहाँबाट यो हानिदिएको आठाले त्यही चित्र उचार भित्र गएर यो यहाँ हानिदिएको त यहाँ त दुई कप्टर भयो भित्तालाई खसेपछि चक्कन चुर भयो अन्त तिन सुरी कति साल पछाडि फर्किनु भयो ए त्यहाँबाट त्यहाँबाट चाहिँ यहाँ भन्दै छु नि अब सिधै नि लाग्यो अनि त्यहाँबाट चाहिँ अन्त भोग्रै किटेर फुटे किटेर फुटबाट त उसको अब थापहरू तिन सुरी काटेछ काट्दाखेरि त त्यहाँबाट त अलिक नजिकै त्यहाँ जस्तो अघि तपाईँहरूको मोटरसाइकल राख्ने त्यहाँ जस्तै पुलिसको चौकी थियो पुलिस होटेल आएर पनि मलाई थानामा हुल्यो।